University, Promoting Sustainable Development and Building Governance, कोफी एनान, यानी कि लैंगिक समानता एउटा उद्देश्य मात्र नभएर यो गरिबी हटाउने, दिगो विकासको प्रवर्धन गर्ने र सर्वमान्य शासन निर्माण गर्ने एउटा बलियो पूर्वाधार पनि हो। सम्पूर्णमा नमस्कार। म अनुषा श्रेष्ठ, हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसमा तेस्रो वर्ष पहिलो सेमेस्टरमा अध्ययनरत एक छात्रा र टुगेदर इक्वालिटीको एक सदस्य। आज यहाँहरूको मोडरेटरको रूपमा उपस्थित छु। आजको हाम्रो छलफल कार्यक्रम प्यानल डिस्कसन अन जेन्डर इस्युज एट आइएफ पोखरा, एक्जिस्टिङ सिनारियो, इनिसिएटिभ्स एन्ड वेज फरवर्ड, अर्थात् वन विज्ञान अध्ययन संस्थान पोखराभित्रका लैङ्गिक मुद्दाहरू, वर्तमान परिस्थिति, पहलहरू र अबका कदममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब हामी राष्ट्रिय गान बजाएर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न चाहन्छौँ। राष्ट्रिय गान बजाइदिनु हुनको लागि म हाम्रो टेक्निकल टिमलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद। इक्वालिटी समानताको मार्गमा हिँड्न गठन गरिएको फोरम हो जसले अन्ततः समावेशीकरणतर्फ पुर्याउनमा मद्दत गर्दछ। यस फोरमको उद्देश्य वन विज्ञान अध्ययन संस्थान वरिपरि जेन्डर मैत्री वातावरण कायम गर्नु हो ताकि कसैलाई पनि अप्ठ्यारो नहोस् आफ्नो लिङ्ग पहिचानको कारण हुने पूर्वाग्रह, असमानता, हीनताबोधबाट ग्रस्त हुनु नपरोस्, जसले गर्दा शैक्षिक प्रदर्शनमा समेत सिधा बाधा पुग्न सक्छ। युगौँदेखि यस समाजमा चार पर्खालका आवाजहरू बाहिर ल्याउन सकिन्छ कि भन्ने आशा गर्दै यो फोरमको स्थापना भएको हो। यस फोरमको मुख्य उद्देश्य समानताको पथमा हिँड्न मद्दत पुर्याउनु हो जसले अन्ततः समावेशीकरणतर्फ लम्काउँछ र समाजको लक्ष्य भएको दुवै महिलाको लागि समान करियर अवसरहरू प्राप्त गर्न मद्दत गर्नु, निशुल्क र सशुल्क कामको अवसर प्राप्त गर्ने निष्पक्ष वातावरणको विकास गर्नु, राजनीतिक प्रतिनिधित्व र सहभागिताको सम्बन्धमा महिला र पुरुषहरूको समानता, लैङ्गिक मुद्दाहरूसँग डिल गरी यस्ता बारम्बार नपरोस् भनी सुनिश्चित गर्नु र शारीरिक शक्तिको सम्बन्ध महिला बीच कामको विभाजन मेटाउन मद्दत गर्नु। हाम्रो यस पहलले क्याम्पसमा सुरक्षित र मर्यादित वातावरण सिर्जना गर्न सक्नेछ भन्ने हामीले आशा गरेका छौँ। अवसर पारेर हाम्रो कलेजमा पनि जेन्डर इस्युज सुनिनुपर्छ भन्ने उद्देश्यले हामीले यो प्यानल डिस्कसन प्रोग्राम अर्गनाइज गरेका हौँ। अब केही ढिला नगरी हाम्रो आजको प्यानल डिस्कसनको लागि जोडिनु भएका चारैजना प्यानलिस्टको छोटो मिठो परिचय दिन चाहन्छु। हाम्रो पहिलो प्यानलिस्टको रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णराज तिवारीज्यू। हाल वन विज्ञान अध्ययन संस्थानमा डिनका रूपमा कार्यरत हुनुहुन्छ। यसै गरी हाम्रो दोस्रो प्यानलिस्टको रूपमा हुनुहुन्छ वन विज्ञान अध्ययन संस्थान पोखराका क्याम्पस प्रमुख प्राध्यापक विनोद प्रसाद हेजु सर। यसै गरी हाम्रा अर्का प्यानलिस्टका रूपमा हुनुहुन्छ वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस पोखराका उप प्राध्यापक मिस सुषमा भट्टराई। त्यस्तै हाम्रा अर्का प्यानलिस्टका रूपमा हुनुहुन्छ वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस पोखराका उप प्राध्यापक श्री प्रवीण भूषालज्यू। यहाँहरू चारैजनालाई म हाम्रो आजको डिस्कसन प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अनेरा सोइवेयु वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस कमिटीको प्रतिनिधित्व गर्दै हामीसँग हुनुहुन्छ सहसचिव श्री रोशन चौधरीज्यू। त्यस्तै नेपाल विद्यार्थी सङ्घ वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस इकाइको प्रतिनिधित्व गर्दै हामीसँग हुनुहुन्छ सभापति श्री सरोज रिजालज्यू।
उहाँहरू दुवैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब भने म ढिला नगरी हाम्रो गुगल सर्वे फर्मबाट निस्किएको निष्कर्षलाई प्रेजेन्टेसनको माध्यमबाट प्रस्तुति गरिदिनु हुनका लागि म मिस सङ्गीता गौतमलाई यो प्लेटफर्म हस्तान्तरण गर्न चाहन्छु। सो द फ्लोर इज अल योर सङ्गीता दी, ओभर टु यू। धन्यवाद अनुषा। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म सङ्गीता गौतम, चौथो वर्ष प्रथम सेमेस्टरको विद्यार्थी। लैङ्गिक हिंसा विरुद्धका लागि गरिएको यस 16 दिने अन्तर्राष्ट्रिय अभियानको अवसरमा वन विज्ञान अध्ययन संस्थानभित्र भएका जेन्डर इस्युहरू के कस्ता छन् र यसलाई कसरी मिनिमाइज गरेर यस अध्ययन संस्थानलाई हिंसामुक्त र जेन्डर फ्रेन्डली संस्थाको रूपमा स्थापित गर्न सकिन्छ भनेर हामीले विद्यार्थीहरूसँग एउटा गुगल फर्मको माध्यमबाट सर्वे गरेका थियौँ। विद्यार्थीहरूको गोपनीयता र आत्मसम्मानको उच्च कदर गर्दै हामीले उहाँहरूलाई आफ्नो परिचय नखुलाई पनि फर्म भर्न सकिने व्यवस्था गरेका थियौँ। यस फर्मको फाइन्डिङ्स र आधारबाट बनाइएको यस प्रेजेन्टेसन अब म प्रस्तुत गर्न चाहन्छु। हामीले गरेको सर्वेमा टोटल रेस्पोन्डेन्टबाट 65% फिमेल हुनुहुन्थ्यो भने 33.5% मेल हुनुहुन्थ्यो र अन्य हुनुहुन्थ्यो। त्यसै गरी हामीले यहाँ भएका 5वटै ब्याचलाई सम्पूर्णमा फर्म भर्न अनुरोध गरेका थियौँ, जसमध्ये 35.5% BSc 2075-79बाट धेरै देखिएको छ भने 33.3% BSc 2076-2080 गरी सबैजनाहरूले फर्ममा आफ्नो उपस्थिति जनाउनु भएको थियो। त्यसै गरी इथनिसिटीको आधारमा मेजोरिटी अफ द इथनिक ग्रुप चाहिँ ब्राह्मण क्षेत्री थिए भने 15.3% जनजाति र त्यसै अन्यहरू थिए। हामीले गरिएको फर्मको आधारमा हेभ यु टेकन एनी जेन्डर इक्वालिटी प्री सर्वे भन्ने प्रश्नमा 63.3% को यस आएको थियो भने 36.7% चाहिँ नो आएको थियो। त्यसै गरी हामीले उहाँहरूलाई योभन्दा पहिले कुनै पनि जेन्डर रिलेटेड इक्विटीको वर्कसप वा डिस्कसनमा पार्टिसिपेसन जनाउनु भएको थियो वा थिएन भन्ने प्रश्नमा 65%ले यस भनेर रेस्पोन्स गर्नुभएको छ भने 35%ले नो भन्नुभएको थियो। त्यसै गरी हामीले सोधिएको प्रश्न हेभ यु एभर फेस्ड एनी काइन्ड अफ हरासमेन्ट, जेन्डर इनइक्वालिटी एन्ड बायसनेस इनसाइड योर कलेज भन्ने प्रश्नमा मेजोरिटी अफ द रेस्पोन्डेन्टले चाहिँ नट एट भन्नुभएको थियो भने 25% अफ द रेस्पोन्डेन्टले यस बट भेरी फ्यु टाइम्स भन्नुभएको छ भने त्यसै गरी 16.7%ले यस मात्र भन्नुभएको छ र अन्यले चाहिँ अरूमा भन्नुभएको छ। त्यसै गरी जेन्डर इस्युका सम्बन्धमा तपाईहरुलाई कुरा गर्दा अनकम्फर्टेबल फिल हुन्छ या हुन्न भन्ने प्रश्नमा मेजोरिटीको नो भन्ने थियो भने केही चाहिँ यस र प्रिफर नट टु से भन्ने रिजल्ट आएको थियो। त्यसै गरी वन विज्ञान अध्ययन संस्थानभित्र तपाईहरुले कतिपल्ट ह्यारासमेन्ट फिल गर्नुभएको छ भन्ने प्रश्नमा मेजोरिटीको चाहिँ यस बट फ्यु टाइम्स भन्ने थियो भने अरूहरुको चाहिँ यस बट टु अफन भन्ने थियो। त्यसै गरी हामीले सोधिएको प्रश्न यदि ह्यारास हुनुभएको छ भने यस्तो टाइपको ह्यारासमेन्ट जेन्डर इनइक्वालिटी र बायसनेस कुन माध्यमबाट अथवा कुन ठाउँमा धेरै फिल गर्नुभयो भन्ने प्रश्नमा चाहिँ मेजोरिटी अफ द रेस्पोन्डेन्टले चाहिँ टुर अथवा फिल्ड एक्टिभिटिजहरुमा हुने भनेर बताउनु भएको थियो भने त्यसलाई फलो गर्दै क्लासरुम, होस्टल, ट्रेनिङ हल, मिटिङ रुम जस्तै वे टु होस्टल, फोन कल्सद्वारा पनि उहाँहरू ह्यारास भएको कुराहरू यस फर्मबाट आएको थियो। त्यसै गरी हामीले सोधिएको प्रश्न हु वाज द पर्पेट्रेटर भन्ने प्रश्नमा चाहिँ मेजोरिटी अफ द पर्पेट्रेटर चाहिँ आफ्नै क्लासमेट भएको र त्यसपछि स्टुडेन्ट भएको अनि टिचर्स त्यसै गरी कलिग इन द वर्किङ स्पेस अनि अदर फ्रेन्ड्स इन द फरेस्ट स्पेस लगायत कलेज स्टाफ अनि पर्सन इन अथोरिटी इन पोजिसनबाट भएको भन्ने कुराहरू आएको थियो। त्यसै गरी तपाईहरुलाई भएको हरासमेन्टको कुराहरू तपाईहरुले शेयर गर्नु भएको थियो या थिएन भन्ने प्रश्नमा चाहिँ मेजोरिटीको यस आएको छ भने 40% को चाहिँ नो आएको थियो।
त्यसैगरी हामीले सोधिएको प्रश्न, where have you recognized sexism in classroom material available in your institution courses भन्ने प्रश्नमा चाहिँ मेजोरिटी अफ द रेस्पोन्डेन्टको चाहिँ जोक्सको आधारमा भनिएको थियो भने अरू कुनै चाहिँ लेक्चर कन्टेन्टमा पनि आएको थियो। त्यसैगरी कुनै चाहिँ बुलेटिन बोर्ड डिस्प्ले अनि कसैले चाहिँ आई हेभन्ट फेस्ड र त्यसैगरी कसैले टेक्स्ट बुक र अन्यहरूमा चाहिँ रेस्पोन्स गर्नुभएको थियो। त्यसैगरी हामीले सोधिएको प्रश्न, इफ यस have your problem reached up to any of the concerned authority भन्ने प्रश्नमा चाहिँ मेजोरिटी अफ द रेस्पोन्डेन्टको नो आएको थियो भने भेरी फ्यूको मात्र यस आएको थियो। हाम्रो प्रश्न, डु यु फिल मेन एन्ड वुमेन आर ट्रिटेड इन अ लाइक म्यानर इन यर इन्स्टिट्युसनल कोर्सेस भन्ने प्रश्नमा चाहिँ मेजोरिटी अफ द रेस्पोन्डेन्टले मेबी भन्नुभएको थियो भने 33.3%ले नो भन्नुभएको थियो र त्यसै गरी 31.7% चाहिँ यस भनेर रेस्पोन्स गर्नुभएको थियो। यसैगरी हामीले सोधेको प्रश्न, क्यान यु सेयर सम इन्सिडेन्ट वेयर यु फेल्ट you were discriminated based on your gender identity inside IUF पोखरा भन्ने प्रश्नमा चाहिँ 64.7% ले प्रिफर नट टु से भन्नुभएको थियो भने कुनै रेस्पोन्डेन्टले नो आई हेभन्ट फेस्ड, नट येट र अरू अन्य कुराहरू लिएर आउनु भएको थियो, जसलाई हामीले क्यान यु इफ व्हाट ह्यापन क्यान यु सेयर इन ब्रिफ भन्ने प्रश्नमा चाहिँ उहाँहरूको इस्यु आओस् भनेर हामीले त्यसरी प्रश्न गरेका थियौँ, जुन इस्युजहरू चाहिँ म अब अर्को स्लाइडमा प्रस्तुत गर्नेछु। यस गुगल फर्मद्वारा गरिएको सर्वेमा आइयुएफ भित्र कस्ता जेन्डर इस्युजहरू एक्जिस्टिङ छन् त भन्ने हामीले उहाँहरूमा गरेको सर्वेबाट आएको रेस्पोन्स चाहिँ हामीले अब प्रस्तुत गर्दैछौँ। नेक्स्ट स्लाइड प्लिज। Gender issues at IUF Pokhara. Firstमा आएको छ, females are treated as a second gender. From the administrative construction in IUF to any political groups and forums, the respondents feel that they are not treated equally. So they feel that females are treated as a second gender. त्यसै गरी अर्को इस्यु आएको थियो, uncomfortable and unwelcome touches by male in the name of frankness. सुरुमा चाहिँ उहाँहरूलाई नै बोल्न इन्करेज गराउने फिमेललाई र हाम्रो ओपननेसलाई चाहिँ बेनिफिट लिएर चाहिँ फिजिकल अब्युज गर्न खोज्नेहरू इस्यु चाहिँ धेरै नै आएको थियो। त्यसै गरी अर्को इस्यु थियो, पर्सनल अप्रोचेस रादर देन एकाडेमिक, स्पेसली फर द फ्रेसर्स इन द अपर्च्युनिटी। यो धेरै जसो फ्रेसर्सहरूलाई हामीले पनि फिल गरेको कुरा, आइयुएफमा छिर्ने दिनदेखि स्पेसली सिनियर्स मेलहरूले चाहिँ हामीलाई एकाडेमिकली पनि पर्सनली अप्रोच गर्न खोजेर टर्चर दिने, मेन्टल टर्चरहरू दिने कुराहरूको इस्यु चाहिँ एकदमै धेरै आइरहेको थियो। र त्यस्तै अर्को मेजर इस्यु चाहिँ फिमेल ह्यारासिङ फिमेल्स भन्ने थियो, जुनमा चाहिँ सिनियर्स टु जुनियर्स, त्यसै गरी विदिन द ओन ब्याच अनि बडी सेमिङको कुराहरू लिएर, क्यारेक्टर एसासिनेसनको कुराहरू लिएर फिमेलले नै अर्को फिमेललाई हरास गरेको इस्युजहरू पनि धेरै नै देखिएको थियो। त्यसै गरी females are bounded by various restrictions, be it for her dress or language or behavior, but boys are free to do anything even if they do any outrageous activities within the college, drinking and late night party etc. यो हामीले एकदमै आइयुएफ को होस्टलमा फेस गरिरहेको कुरा हो, जहाँ चाहिँ गर्ल्स वी आर बाउन्डेड विथ मेनी रेस्ट्रिक्सन्स अनि बोइजहरू चाहिँ अर्को पार्टमा रातभरि हल्ला गर्ने, सिटी बजाउने, यस्ता कुराहरू धेरै नै देखिरहेको इस्यु चाहिँ रेस्पोन्डेन्टहरूले बताउनु भएको थियो। त्यसै गरी विस्लिङ, टिजिङ एन्ड अनकम्फर्टेबल लुक्स, स्पेसली पासिङ थ्रु एमएससी होस्टल र अन्य एक्टिभिटिजहरू जस्तै स्पोर्ट्स अनि हामी गेटबाट बाहिर निस्किने बेलामा अथवा आइयुएफ प्रिमिसिसको मुभमेन्टहरूमा हामीलाई धेरै नै ह्यारास भयो अथवा यसरी अनकम्फर्टेबल फिल गरायो, लुक्सले हुन्छ कि कमेन्ट गरेर हुन्छ कि टिचिङ गरेर हुन्छ, यो पनि धेरै नै इस्यु आइरहेको थियो रेस्पोन्डेन्टहरूबाट। नेक्स्ट स्लाइड प्लिज। त्यसै गरी अर्को इस्युज आएको थियो, हरासमेन्ट ड्युरिङ पिकनिक्स एन्ड ग्यादरिङ्स, स्पेसली यो चाहिँ मेल काउन्टर पार्ट अथवा मेल फ्रेन्ड्सहरूले चाहिँ पिकनिक र ग्यादरिङको बेलामा उहाँहरू ड्रङ्क भएको अवस्थामा त्यसरी हामीलाई अनवेलकम टचेसहरू गराएर अप्ठ्यारो महसुस हुन्छ भन्ने इस्युज पनि एकदमै धेरै आइरहेको थियो। र त्यसै गरी अर्को इस्यु थियो अनलाइन ह्यारासमेन्ट, ब्लफ कल्स, अनि यो चाहिँ अहिलेको सोसियल मिडियाको एकदमै एक्टिभ भइरहेको बेलामा यो अनलाइन ह्यारासमेन्ट चाहिँ एकदमै धेरैजना
धेरैजनाले रेस्पोन्स गर्नु भएको थियो, जसमा चाहिँ हामीलाई चाहिँ इभन थ्रेटनिङ बाई मेकिङ फेक अकाउन्ट्स, उसको कुनै एउटा फिमेलको नाममा एउटा मेल पार्टले चाहिँ फेक अकाउन्ट बनाएर उसलाई नराम्रो बनाउने समेत यस्तो समेत भएको छ भनेर धेरै इस्युजहरू आएको थियो। त्यस्तै अर्को इस्युज थियो फिमेल आर डिस्कार्डेड ड्युरिङ फिल्ड वर्क्स एन्ड युजिङ इन्स्ट्रुमेन्ट ड्युरिङ फरेस्ट मेन्सुरेसन प्र्याक्टिकल वर्क्स। यो हामी धेरै फिमेलहरूले रेस्पोन्ड गरेको कुरा थियो, जसमा चाहिँ फिल्ड एक्टिभिटिजहरूमा पनि फिमेलहरूलाई इन्स्ट्रुमेन्ट चलाउने कुरादेखि लिएर डाटा कलेक्सनको कुराहरूदेखि लिएर आई डोन्ट नो इफ दे आर सोइङ देयर म्यास्कुलिनिटी अर वाट अर दे आर डाउटिङ आवर पोटेन्सियलिटी, हाम्रो धेरै फिल्ड एक्टिभिटिजहरूमा पनि हामीलाई डिस्कार्ड गर्ने अथवा हाम्रो कामहरूलाई पनि अप्रिसिएट नगर्ने भनेर चाहिँ धेरैजना रेस्पोन्डेन्टहरूले चाहिँ रेस्पोन्स गर्नुभएको थियो। त्यस्तै अर्को छ नट सपोर्टिङ फिमेल लिड इनिसिएटिभ्स रादर क्वेसनिङ देयर प्रोग्रेसिभ भिजन। यो मैले माथि भने जस्तै फिमेल लिड इनिसिएटिभ्सहरू अनि हरूलाई चाहिँ सपोर्ट नगरिदिने अनि उनीहरूको प्रोग्रेसिभ भिजनलाई नै क्वेसन गरिने टाइपको इस्युजहरू पनि धेरै रेस्पोन्डेन्टहरूले गर्नुभएको थियो। त्यस्तै अर्को इस्यु आएको थियो डोमिनेटिङ फिमेल टिचर्स। यो क्लासरुममै पनि इभन मेल स्टुडेन्ट्स अथवा अरूहरूले फिमेल टिचर्सहरूलाई डोमिनेट गर्ने अथवा उहाँहरूले भनेको नसुनिदिने नटेरिदिने त्यस्तो इस्युजहरू पनि आएको थियो। त्यस्तै अर्को इस्यु आएको थियो डबल मिनिङ लेक्चर्स कन्टेन्ट बाई टिचर्स वाइल सम मेल्स इन्जोय देम मेकिङ फिमेल स्टुडेन्ट एक्सट्रिमली अकवर्ड। यो धेरै फिमेलहरूले भन्नुभएको इस्यु थियो, जहाँ चाहिँ कुनै कुनै कोर्स कन्टेन्टहरू यस्ता हुन्छन् कि इभन टिचर्सहरूले नै डबल मिनिङ लगाइदिने अनि जसमा चाहिँ मेल पार्टहरू चाहिँ उहाँहरू इन्जोय गरिराख्नु भएको हुन्छ त्यही हाँसोमा, तर त्यहीँनिर अर्को फिमेल स्टुडेन्टलाई त एकदमै एक्सट्रिमली अकवर्ड भएको सिचुएसनहरूको पनि धेरै रेस्पोन्डेन्टहरूले एक्सप्लेन गर्नुभएको थियो। त्यस्तै अर्को इस्यु छ फिमेल आर क्यारेक्टरली एसोसिएटेड एन्ड अकवर्ड पेयर्ड विथ मेल काउन्टर पार्ट जस्ट बिकज वी सिक फर एकाडेमिक हेल्प। यो पनि धेरै रेस्पोन्डेन्टहरूले भन्नुभएको थियो, जहाँ चाहिँ एकाडेमिक हेल्प सिक गर्दा पनि यत्तिकै अकवर्डली पेयर गराइदिने, जसले गर्दा चाहिँ फिमेल अर्को फिमेललाई चाहिँ एकदमै अकवर्ड फेस हुने र मेल काउन्टर पार्टसँग हेल्प लिन पनि अथवा कुनै एकाडेमिक कुराहरू डिस्कस गर्न पनि अकवर्ड सिचुएसन क्रिएट गराइदिने भनेर चाहिँ धेरै इस्युजहरू आएको थियो। नेक्स्ट स्लाइड प्लिज। र त्यसै गरी अर्को इस्यु थियो द भिक्टिम आर मेन्टली अफेक्टेड बाई दिस काइन्ड्स अफ बायसनेस एन्ड हरासमेन्ट दे अफन स्टे सफरिङ साइलेन्टली विच इज लाइकली टु ह्याम्पर देयर एकाडेमिक पर्फर्मेन्स। यो मैले जति पनि इस्युजहरू माथि भने त्यो कुराहरूले चाहिँ उनीहरू भन्न नसक्ने अनि जसले साइलेन्टली सफर भएर बस्ने, जसले गर्दा चाहिँ उनीहरूको मेन्टल हेल्थदेखि लिएर एकाडेमिक पर्फर्मेन्स ओभरअलमा नै ह्याम्पर गर्ने कुराहरू चाहिँ आइरहेको थियो। त्यस्तै गरी क्याम्पस एडमिनिस्ट्रेसन हेज बिन टर्निङ their blind eye towards the gender harassment incidents. Instead, the victim are blamed for it to happen. यो हामीले कति पनि ठाउँमा देखिरहेका छौँ, जस्तै धेरै जसो जेन्डर रिलेटेड हरासमेन्ट अनि इनइक्वालिटीको कुराहरू त कन्सर्न अथोरिटीसम्म पुगेकै हुँदैनन्। यदि पुगिहालेका कुनै पनि इस्युजहरू पनि त्यसरी राम्रोसँग सल्भ नभएको अथवा क्याम्पस एडमिनिस्ट्रेसनले चाहिँ त्यसलाई धेरै ध्यान नदिएको भन्ने इस्युजहरू पनि विद्यार्थीहरूबाट आइरहेको थियो। र यो चाहिँ मैले ओभरअल एउटा जनरल गुगल फर्म सर्वेबाट आएको रेस्पोन्सहरूलाई चाहिँ एनालाइसिस गरेर बनाएको प्रेजेन्टेसन थियो। र त्यसपछि हामीले उहाँहरूलाई अब यो इस्युजहरूलाई एड्रेस गर्न कलेजले के गर्न सक्ला त भनेर चाहिँ प्रश्न गरेका थियौँ र एउटा वे फरवर्ड जस्तो लेख्नु भनेर आग्रह गरेका थियौँ, जसलाई प्रेजेन्ट गर्न चाहिँ अब नेक्स्ट स्लाइडमा आरती खत्रीले गर्नुहुनेछ। यति भन्दै मेरो प्रेजेन्टेसन यही सकाउन चाहन्छु। धन्यवाद। Hello, am I audible? Yes, Arti, you are. Hello. First of all, a warm greeting to everyone present here. I am Arati Khatri from 4th year, 1st semester. And first of all, I'd like to clarify that the voice I will be representing today is not a voice of single person, but the voice of everyone who had filled the Google form and also the one who hadn't filled, but also still relate the issues as presented by my fellow presenter, Sangeeta Gautam. So next slide, please. So today I'll be talking about a recommended role of college administration to address the gender issues, which is also recommended by the different respondent. So here, first of all, I'd like to discuss about the first recommendation, which is about we need more student forum, committee or organization that address the gender issues in a safe and welcoming environment. And for this will be effectively considered by the college administration, because a person or victim cannot directly approach their issues to the college administration. So in this case, this committee will take the different issues from student and take it to the college administration.
So the next recommendation is about ensuring gender-friendly environment in every activities conducted within the IF, either be it an sport, either be it in a meeting and many other events. And we have our third recommendation, and it's about policy and its effective implementation. And the college will also take the action promptly towards the perpetrator. And in the meantime, the college will also consider the different adverse impact on the victim mental health. And similarly, we have another recommendation, and it's about the perpetrators should also be institutionally punished rather than dealing alone by the victim, and they also need to publicly apologize so that no other get guts to do that again and again. And another recommendation to the college administration is that this will also imply a counselor in order to ensure the mental health of the student, because in most of the cases the victims suffer very much adversely, and that has also been reason of the less academic performance. Next slide, please. So next recommendation that we got from the respondent is about conducting different seminar, workshop, forum discussion regarding the gender equality and harassment. In the meantime, encouraging different types of emotional and the legal support from the peers. The respondent had also suggested the college administration to install the CCTV camera, not only on the boundary of the college periphery, but also inside the college periphery, so that college can take the prompt action in case of any unethical activities inside the college premises. And next one is about a restriction of the outsider inside the college premises. प्रायः जस्तो फुटबलहरु वा कुनै एउटा इभेन्ट्सहरु हुँदाखेरि बाहिरबाट धेरै मान्छेहरु कलेजमा आउनुहुन्छ, उहाँहरुले कमेन्टहरु फिजिकल एपियरेन्सहरुमा वा ट्याग गर्दिने त्यस्तो कमेन्टहरु पास गरेर जानुहुन्छ। उहाँहरु त इभेन्ट सकेपछि जानुहुन्छ, तर उहाँहरुले जुन घाउ दिनुहुन्छ इनोसेन्ट पिपललाई, that remains on that person's heart forever. So the college will also address these issues. And next, our recommendation is about equity and equal education, which will also include more seats for women in administration. So it will be better that college will work on creating the equal environment in its administrative structure with the inclusion of both male and female. And next one is the most debated topic in our IF history, that is about equal implementation of the hostel rules for both boys and girls. जुन रुल्स, जुन राइट्स एन्ड फ्रिडम बोइजले दिएको हुन्छ, त्यही राइट्स एन्ड फ्रिडम गर्ल्सले युटिलाइज गर्दाखेरि चाहिँ गर्ल्सहरूलाई अननेसेसरी एडमिनिस्ट्रेसनबाट, वार्डनबाट मिटिङ एकदमै धेरै प्रेसरहरू, मेन्टली प्रेसरहरू एकदमै धेरै फिमेल काउन्टर पार्टले फेस गर्नु परेको हुन्छ। त्यही भएर चाहिँ यो कुरा पनि इट इज भेरी मच नेसेसरी टु एड्रेस दिस इस्यु बाई द कलेज एडमिनिस्ट्रेसन एज सेड बाई आवर रेस्पोन्डेन्ट। नेक्स्ट recommendation is about organizing different gender-based training for the self-defense for both men and women. As it is said that prevention is better than cure. घाउ भएर मलम लाउनु भन्दा अगाडि नै त्यो घाउ कसरी बेसेक पार्ने भन्ने हाम्रो कलेजमा ध्यान जाओस्। त्यसको लागि डिफरेन्ट सेल्फ डिफेन्स टेक्निक्सहरू वा डिफरेन्ट जेन्डर बेस्ड अर्गनाइजेसन प्रोग्राम्सहरू अर्गनाइज गर्नु is recommended by our respondent. So next slide, please. So we have a few recommendations left, and first one is about staff meetings will also be about discussion on gender issues. Like we are so much involved in discussing about climate change, biodiversity, but we should also take these gender issues as the core issues in the staff meeting as well. And the last and the not least, we all are well aware of the fact that there is less inclusion of female in the student union and green organization executive board. So these are the few recommendations that are given by the students of the IAF. So with all this recommendation, I would like to open floor to all the panelists of IAF with a single question. How many of these issues and recommendations can this administration implement practically as well as effectively in the future days to make sure to maintain gender-friendly environment inside campus premises? And this time, we don't need answer and confrontation only. We need an oath, strong willpower and determination of the college administration to address these issues and recommendations so that no one suffers silently. So for now, thank you so much. Over to you, Anusha. Thank you, Aarti Di. अब भने हामी क्वेशन आन्सर डिस्कसन सेसनलाई अगाडि बढाउँदै फर्दर मोटिभेसनको लागि म मिस विजया काफ्लेलाई यो प्लेटफर्म हस्तान्तरण गर्न चाहन्छु र यहाँबाट ओझेल पढ्न चाहन्छु। धन्यवाद। Hello, am I audible? Yes, you are. Yes. Thank you so much, Anusha. सम्पूर्णमा नमस्कार, मेरो नाम विजया काफ्ले, हाल चौथो वर्ष प्रथम सेमेस्टरमा अध्ययनरत छु। यस कार्यक्रमलाई म अब ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। म सर्वप्रथम
यो प्रेजेन्टेसनको लागि सङ्गीता गौतम र आरती खत्रीलाई विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा हामी विशेष गरी बढीभन्दा बढी छलफलमा केन्द्रित रहनेछौँ, किनभने अब हामीले प्रेजेन्टेसनमा पनि देखिसकेका छौँ वन विज्ञान अध्ययन संस्थानभित्र विभिन्न किसिमका लैङ्गिक विभेद र हिंसाहरू पर्याप्त मात्रामा रहिरहेका छन् र यसको शिकार भएर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्यार्थीहरू शारीरिक तथा मानसिक यातना उनीहरूले भोगिरहेको अवस्था छ। त्यसैले यस छलफलको प्रमुख उद्देश्य नै हाम्रो आइएफ भित्र रहेका जेन्डर इस्युजहरूलाई बुझेर तिनीहरूलाई एड्रेस गर्दै आइएफमा जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्न अग्रसर बनाउनु हो। त्यसैले यस छलफलमा प्रश्न राख्न चाहनुहुने महानुभावहरूले कृपया आफ्नो प्रश्नहरू च्याट बक्समा राखिदिनु होला अथवा ह्यान्ड रेज अप्सनमा गई ह्यान्ड रेज गरी छोटोमा आफ्नो भनाइ राख्न सक्नुहुनेछ। अब म ढिला नगरिकन छलफल अगाडि बढाउन चाहन्छु। यस क्रममा हाम्रो सर्वप्रथम हाम्रा सम्पूर्ण वक्ताहरूलाई यस छलफलको शीर्षक जुन हाम्रो रहेको छ वन विज्ञान अध्ययन संस्थान पोखरा भित्रका लैङ्गिक मुद्दाहरू, वर्तमान परिस्थिति, पहलहरू र अबका कदमका बारेमा आफ्नो छोटो भनाइ राखिदिनु होला। र यसका साथसाथै हामीले डिन सरले 3 बजे मिटिङ छ भन्दै हुनुहुन्छ, त्यसैले मैले सरलाई समष्टिगत रूपमा सरलाई एउटा क्वेसन यहाँ थपिहालेँ। अघि हाम्रो प्रेजेन्टेसनमा आरती खत्रीज्यूले भनेको जस्तै जति पनि हाम्रो यहाँ इस्युज र रिकमेन्डेसनहरू आइरहेको छ त्यो रिकमेन्डेसनहरू चाहिँ डिन अफिसले कसरी एड्रेस गर्न सक्छ र त्यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ त्यसको बारेमा पनि छोटो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु। थ्याङ्क यू सर। ओभर टु यु सर। ओके, थ्याङ्क यू। यो अर्गनाइजर हाम्रो विद्यार्थी बहिनीहरू यो जुन अहिलेको इस्युहरूमा जुन अर्गनाइज गर्नुभयो आज छोटो उसमा प्यानलिस्टको रूपमा मलाई राख्न छ र मेरो पनि 26-27 वर्षको पोखरामा एज अ फ्याकल्टी रूपमा काम गरिरहेको र स्टिल समोट यस म कन्टिन्यू नै छ। दिन त यो 3-4 वर्षदेखि हाम्रो चाहिँ यो 10 इयर हो। त्यसपछि आई विल बिकम अगेन द फ्याकल्टिज, अगेन आई एम टिचिङ द कोर्सेस नाउ। र यो तपाईँले जुन इस्यु ल्याउनु छ अहिले अब यो किनभने नेपालकै उसमा पनि इस्युहरू वन मन्त्रालय पनि यिनै मिटिङहरू म जान्छु। कहिले कहिले हाम्रो राधा बाग्ले म्याडम हुनुहुन्छ, जेन्डर फोकल पर्सन हुन्थ्यो, उहाँ हुँदा पनि वन विज्ञानको इस्युहरू के छ भने एकखेर हाम्रो गएको फागुनमा चाहिँ जेन्डर र फरेस्ट्री भन्ने चाहिँ सबै थियो यहाँ चाहिँ उसमा वन मन्त्रालयको रेडले गरेको थियो, त्यहाँ पनि कुराहरू आएको थियो। अनि अझ कति विद्यार्थीहरू हाम्रो भाइ बहिनीहरू त्यहाँ पार्टिसिपेट पनि हुन्थ्यो, उहाँहरूले पनि ती इस्युहरू यस्ता चाहिँ वन विज्ञानका छन् भन्ने कुराहरूमा आएको थियो। त्यस कारणले यो हाम्रो फरेस्ट्री एजुकेसनमा यो त को एजुकेसन हो होइन, हामी एकै ठाउँ बस्छौँ, एउटै फिल्डमा जान्छौँ, एउटै काम गर्छौँ, हामीले होइन दूर